नमस्कार सबैजनालाई आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको सिक्स्थ सेमिस्टरको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी डिजाइन अफ स्टिल स्ट्रक्चर एन्ड टिम्बर भन्ने विषयको युनिट वानमा रहेको इन्ट्रोडक्सन टु स्टिल स्ट्रक्चर एन्ड डिजाइन कन्सेप्ट भन्ने लेसनसँग आधारित आज हामी थ्योरीमा डिस्कस गर्न गइरहेका छौँ कृपया भिडियो अन्तिम समय हेरिदिनु होला र भिडियो सुरु गर्नुभन्दा अगाडि यति आज हाम्रो च्यानल प्रशान्त भाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन नबिर्सनु होला साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखिएको छ फेसबुक इन्स्टाग्रामको त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न सक्नुहुन्छ ल सुरु गरौँ है त युनिट वानबाट अब इक्जाममा थ्योरी हो यहाँबाट आउने भनेको थ्योरी हो जेनरली चारदेखि आठ मार्क्सको सोध्छ यो सोधिहाल्यो भने र कुनै कुनै यस्तो साल पनि छ कि क्वेसनै नसोधेको युनिट वानबाट थ्योरी नै नसोधेको भने रेकर्ड छ र सोधिहाल्यो भने चारदेखि आठ मार्क्ससम्मको चाहिँ सोधिरहेको हुन्छ सुरुमा जाउँ स्टिल स्ट्रक्चर स्टिल स्ट्रक्चर भनेको के हो सिम्पली बुझ्ने हो भने स्टिल भनेको के हो स्टिल भनेको के को एलोवे भन्दाखेरि आइरन विथ कार्बन एन्ड म्यागनिज मिलेर बनेको जुन एल्वे छ एल्वे भनेको के हो स्टिल हो जुन चाहिँ हाम्रो चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीमा चाहिँ वाइडली युज हुन्छ कन्स्ट्रक्सन जुन हाम्रो चाहिँ कन्स्ट्रक्सन फिल्ड छ कन्स्ट्रक्सन फिल्डमा सबैभन्दा वाइडली युज हुने भनेको सबैभन्दा पहिलो नम्बरमा कङ्क्रिट कङ्क्रिट पछिको दोस्रो भनेको के हो स्टिल हो द एडिसन अफ कार्बन इम्पार्ट्स स्ट्रेन्थ एन्ड ड्युरेबिलिटी एन्ड डक्टिलिटी भनेपछि मा, आएरन आएरन मा, कार्बन एड गरिसकेपछि कुनै पनि हाम्रो आइरनमा होइन एउटा आइरन छ आइरनमा हामीले कार्बन मिसाइयो भने त्यो कार्बन मिसाउनु मिसाइसकेपछि त्यो त्यसले के प्रोपर्टिज सो गर्छ भन्दाखेरि त्यसले चाहिँ स्ट्रेन्थ बढाउँछ ड्युरेबिलिटी बढाउँछ र डक्टिलिटी पनि बढाउदिन्छ भनेपछि का कार्बन एड गर्नु भनेको के हो स्त्रेन्थ चाहिँ बढाउनु हो जति धेरै कार्बन भयो त्यति धेरै के हुन्छ त्यसको स्ट्रेन्थ चाहिँ बढी हुन्छ भनेपछि स्टिल स्ट्रक्चर भनेको के हो बुझिहाल्यो यो भनेको एउटा एलो हो आइरन र कार्बन अथवा म्याग्नेजलाई मिसाएर अथवा कार्बन म्याग्नेज मिसहरू मिसा मिसाएर बनाइएको एलोवे भनेको के हो स्टिल हो जुन चाहिँ कन्स्ट्रक्सन इन्डस्ट्रीमा चाहिँ वाइडली युज हुन्छ अब हामी जान्छौँ टाइप्स अफ स्टिल स्ट्रक्चर अब जस्तो धेरै टाइप्सको देखिरहेको हुन्छ हाम्रो स्टिल स्ट्रक्चर चाहिँ आई सेक्सन हुन्छ युज इन बिम जन बिमतिर युज गरिरहेको हुन्छ जसको जेप चाहिँ के हुन्छ धेरै हुन्छ यथ सेक्सन यच सेक्सन भनेको जस्तो लग्लो आई हेर्दा आई जस्तो देखिन्छ तर यसको के हुन्छ डेप्थ र विथ चाहिँ के हुन्छ बराबर हुन्छ च्यानल सेक्सन जुन सी सेक्सन जुन सी सेपको हुन्छ अर्को भनेको एङ्गल सेक्सन एङ्गल सेक्सन भनेको नि यो दुइटै बराबर छ भने होइन हाइट र लेन्थ बराबर छ भने यो इक्वेल भयो बराबर छैन भने के भयो अनइक्वेल भयो टी सेक्सन हामीले देखिरहेका छौँ फ्ल्याट अथवा प्लेट प्लेटहरू पनि छ बार अब सर्कुलर बार रेक्टिङ्गुलर बार स्क्वायर बार हुन्छ अर्को भनेको हलो सेक्सन होइन हलो पनि सर्कुलर हलो हुन्छ स्क्वायर हलो हुन्छ रेक्टिङ्गुलर सेप हलो हुन्छ यो चाहिँ हाम्रो के हो टाइप्स अफ स्ट्रक्च स्ट्रक्चरल स्टिल टाइप्सहरू भन्यो भने यही नै हो आई सेक्सन एस सेक्सन च्यानल सेक्सन एङ्गल सेक्सन टी सेक्सन फ्ल्याट प्लेट्स बार हलो सेक्सन ए नै लेख्नुपर्ने हुन्छ हजुरहरू है त र युज कहाँ कहाँ युज गरिन्छ है अब यसको युजहरू स्टिललेस स्टिल कुरा नै खासै इम्पोर्टेन्ट छैन है युजमा जाउँ अब यो खासै इम्पोर्टेन्ट छैन त्यही भएर यसो आफै हेर्नु होला युज स्टिलको युज कहाँ कहाँ युज गरिन्छ स्टिलको भन्दाखेरि एज अ स्ट्रक्चरल मेम्बर अफ बिल्डिङ बिल्डिङतिर युज गरिन्छ ब्रिजहरू बनाउनु पऱ्यो भने स्टिलको प्रयोग गरिन्छ रुफहरू बनाउन ट्रसहरू होइन रुफ ट्रस भनेको छ भने चाहिँ जुन हाम्रो अब स्टेडियमहरूतिर एयरपोर्टहरू बनाउनु पऱ्यो भने ट्रान्समिसन टावर क्रेन्स एन्ड रोबर्ट क्रेनहरू बनाउनु पऱ्यो भने अथवा रोबोटहरू बनाउनु पऱ्यो भने प्रेसर भेसल प्रेसर भेसल भनेको लिक्विड क्याली क्यारी गर्ने जुन हजुरले नेपाल नेपाल ओइल उसरी के अरे नेपाल आग के अरे जुनहरूको तेल बोक्ने ट्याङ्कर हुन्छ नि होइन त्यो भएर भनेपछि ट्याङ्करहरू के तेल बोक्ने ट्याङ्करहरू पानी बोक्ने ट्याङ्कहरू त्यो जुन चाहिँ त्योमा चाहिँ हाम्रो के हो लिक्विडहरू क्यारी गरेर हुन्छ अर्को ग्रेन साइलोज हुन्छ ग्रेन गेडागुडीहरू राख्नको लागि यो खाद्यान्न राख्न लागि भने स्टिलको चाहिँ प्रयोग गरिन्छ सिपहरू बनाउनुको लागि डुवाहरू बनाउनुको लागि पनि के गरिन्छ स्टिलको चाहिँ प्रयोग गरिन्छ अब फाइदा के फाइदा र बेफाइदा इक्जाममा धेरैपल्ट सोधिने प्रश्न यहाँनिर कतिचोटि सो सोधेको छ भने फाइदा के स्टिलको फाइदा के हाई स्ट्रेन्थ टु वेट रेसियो स्ट्रेन्थ र वेटको रेसियो हेर्छौँ भने त्यसको के हुन्छ हाई हुन्छ स्ट्रेन्थ र वेटको रेसियो हामी हेर्छौँ भने के हुन्छ हाई हुन्छ अर्को भनेको डक्टिलिटी सो भिजिबल इभिडेन्स अफ इम्पेन्डिङ फेलुअर एलायन्ड इभाएकोसन अब के हुन्छ भन्दाखेरि चाहिँ कङ्क्रिट भनेको चाहिँ ब्रिटल लिटर नेचरको हुन्छ होइन हजुरको यो स्टिल भनेको चाहिँ के हुन्छ डक्टाइल नेचरको हुन्छ डक्टाइल नेचर भनेको डक्टाइल नेचर स्टिलमा डक्टाइल नेचर सो गर्दै गर्दाखेरि हामीले के बुझ्छौँ भन्दा ल है अब यो स्टिल चाहिँ कुल्यास हुनु लागेको छ अब चाहिँ हामी भाग्नुपर्छ भने चाहिँ भाग्नको लागि त्यसले के दिन्छ इभ्याकुएसनको लागि के दिन्छ टाइम दिन्छ कि ड स्टिलले चाहिँ के हुन्छ त्यसमा चाहिँ डक्टिलिटी प्रोपर्टी हुन्छ स्टिलमा चाहिँ एकैचोटि ब्रिटल हुँदैन अनि डक्टिलिटी प्रोपर्टी भएको कारणले गर्दाखेरि कुनै पनि स्टिल चाहिँ फिल्डहरू हुनुभन्दा अगाडि डिरेक्ट के त डक्टिलिटी नेचर सो गर्छ डक्टिलिटी नोचर के अरे नेचर सो गरिसकेपछि ल अब चाहिँ हामी चाहिँ भाग्नुपर्छ यो चाहिँ अब यो स्टिल स्ट्रक्चर चाहिँ कोल्याप्स हुन लाग्छ भने त्यसले के दिन्छ इभ्याकुएसनको बाहिर निस्किनको लागि पनि त्यसले के दिन्छ टाइम दिन्छ क्या ला भाग्नको लागि पनि अर्को भनेको बिङ लाइट इट क्यान बी ट्रान्सपोर्टेड इजिली अलिक हलुका भोकाहरूलाई के गर्नु के गर्न सकिन्छ यसलाई इजिली ट्रान्सपोर्टेड गर्न सकिन्छ क्यान बी इडेक्टेड एट फास्ट रेट भने एकै दिनमा हजुरको तिन चार तिन चार तल्ला पनि बनाउन सकिन्छ होइन भनेको रेट एक एकदिन कस्तो छन् रेट हुन्छ तर के हुन्छ हाई हुन्छ तर कङ्क्रिटको के हुन्छ अब एक तल्ला अब होइन कामै ढिलो हुन्छ कङ्क्रिटको कामै ढिलो हुन्छ होइन त्यसलाई अब क्युरिङ गर्नुपऱ्यो ह्यान्ड तेहान होइन सेटिङ टाइम हुन्छ त्यसको यताउति हुन्छ जियोस् चाहिँ सेटिङ टाइम भन्ने हुँदैन त्यसलाई एकै एकै दिनमा चार पाँच तल्ला पनि इरेक्ट गर्न सकिन्छ होइन मेन पावर चाहिँ त्यतिको छ भने एडिट गर्न सकिन्छ हाई स्क्राप भ्यालु ल पछि ल मैले अब एउटा स्टेडियम बनाएको देँ स्टेडियममा ल अब मैले स्टेडियम चाहिँ अब बन्द गर्नुपर्ने हो भनेर त्यसलाई बेच्न पऱ्यो भने त्यो स्टिल स्ट्रक्चर युज गरेको हुन्छ भने त्यो स्टिल चाहिँ के हुन्छ बिग्छ पछि हाई स्क्राप भ्यालु चाहिँ के हुन्छ हाई हुन्छ पछि त्यसलाई बेच्न पऱ्यो भने त्यसलाई यताउति बेच्न पऱ्यो भने पनि हाई हुन्छ प्रोपर मेन्टेनेन्स क्यान इन्ड्युस लङ लाइफ त्यसलाई राम्रोसँग मेन्टेन गर्ने हो भने त्यसको लाइफ स्मान पनि के हुन्छ बढी हुन्छ नो फर्मवर्क रिक्वायर्ड फर्मवर्क चाहिन्छ त चाहिँदैन नि त भनेपछि स्टिल स्ट्रक्चरबाट हामीले कुनै पनि एउटा बिल्डिङहरू इरे इरेक्ट गर्न गइरहेका छौँ भने त्यसको लागि फर्मवर्क चाहिएन तर त्यहीमा हामीले कङ्क्रिट स्ट्रक्चरहरू बनाउँछौँ भने त्यसलाई के चाहिँ फर्मा चाहियो फर्मवर्क भनेको फर्मा नै हो फर्म चाहियो इजिलु इजी टु रिसाइकल भन्छ स्टिल स्ट्रक्चरलाई चाहिँ रिसाइकल गर्न पनि सजिलो हुन्छ तर कन्क्रिटलाई के गर्न सकिँदैन रिसाइकल गर्न सकिँदैनौँ भनेपछि यो चाहिँ के हो फाइदा फाइदाको कारण कारण केही केही कुरो केही बेफाइदाहरू पनि छन् अब कोरोजन खियाहरू लाग्न सक्छ त्यही भएर चाहिँ स्पेसल पेन्टहरू लगाउनुपर्ने हुन्छ होइन कुरो बुझ्नुभयो भने चाहिँ कोरोजन भने चाहिँ के हुन्छ खिया लाग्न सक्छ त्यही भएर स्पेसल के गर्नु गर्नुपऱ्यो पेन्टहरू लगाउनु पऱ्यो अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि अब हेर्नु त फायर प्रुफिङ इज रिक्वायर स्टिलमा चाहिँ फायर प्रुफिङ गर्नुपर्ने हुन्छ बिकज इट्स स्ट्रेन्थ रिड्युस ग्रेटली वेन एक्सपोज टु फायर यदि हाम्रो चाहिँ हजुरको स्टिलमा चाहिँ फायरबाट फायरले एक्सपोज भयो अथवा फायर आगो लगायो भने होइन अथवा हाई टेम्परेचरको चाहिँ आगो लगायो भने चाहिँ के हुन्छ त्यो चाहिँ तातप त्यसले चाहिँ के गर्छ त्यो स्थिर चाहिँ त्यसले घटाइदिन्छ त्यही भएर चाहिँ फायर प्रुफिङ पेन्टहरू चाहिँ पर्ने हुन्छ भन्ने कुरो हो कि अब आगो लगाइहाल्यो भने के हुन्छ त्यसले चाहिँ स्थिर चाहिँ घटाइदिन्छ त्यही भएर चाहिँ मलाई चाहिँ फायर प्रुफिङ पेन्टहरू पेन्टहरू पाइन्छ फायर प्रुफिङ पेन्टहरू पेन्टहरू त्यो पेन्ट चाहिँ लगाउनु पऱ्यो अर्को भनेको हाई मेन्टेनेन्स कस्ट अब मेन्टेन गर्न पनि त्यो हाई हुन्छ पेन्टिङ गर्नु पनि एन त होइन मेन्टेन गर्ने चाहिँ कस्ट चाहिँ के हुन्छ हाई हुन्छ के केको चाहिँ भन्दाखेरि चाहिँ स्टिल स्ट्रक्चरको रिक्वायर्ड स्किल लेबर है हाइली स्किल लेबर पनि चाहिन्छ जस्तो पाए त्यस्तैले चाहिँ काम गर्न सक्दैनन् स्टिल स्ट्रक्चर त्यसको लागि चाहिँ स्टिल स्ट्रक्चरमै काम गरेको चाहिँ लेबरहरूले चाहिँ बल्ल राम्रोसँग काम गर्न सक्छ नभए त्यो रिस्की हुन्छ होइन टुटफुट हुनसक्छ पल्टिन सक्छ भने चाहिँ यो चाहिँ के भयो बेफाइदा भयो अब स्टेस स्ट्रेन कर अफ माइल स्टिल माइल स्टिल स्टे स्टेस स्ट्रेन्ट कर्प अब यो त हामीले जमानादेखि पढ्दै आएको हो डिप्लोमा पढ्नेहरूले डिप्लोमा पनि पढिहाल्यो मेकानिस स्ट्रक्चरमा होइन अब अहिले ब्याचलर पढ्नेहरूले पनि उता कन्स्ट्रक्सन मेटेरियलमा पनि पढेको उता स्ट्रेन्ट अफ मेटेरियलमा पनि पढेको यता आएर के गरे कङ्क्रिट टेक्नोलोजी एन्ड मेसनरी स्ट्रक्चरमा पनि पढेको अब अहिले पनि पढ्यो स्ट्रेस स्ट्रेन स्ट्रेन्ट त पानी नै छ होला होइन लगभग लग मैले त्यति धेरै एक्सप्लेन गर्नुपर्छ त मलाई लाग्दैन त्यो म सर र भनिदिन्छु अब वो, वो इस्टेट, इस्टेट, इस्टेट यो ओ ओ भनेको अनलोडेड स्टेट स्टेट भनेको जुनमा चाहिँ लोड लगाइएको हुँदैन लोड लगाउनुभन्दा अगाडिको स्टेट भनेको अनलोडेड स्टेट हो यो भयो अब ए भनेको के हो ए भनेको पर्फोर्सनल लिमिट जुसमा जुनमा चाहिँ के हुन्छ हुक्स ल चाहिँ अवे हुन्छ हुक्स ल अवे हुनु भनेको के हो स्ट्रेस इज डाइरेक्टली पर्फोर्सनल टु स्ट्रेन होइन र हुक्स ल फलो गर्नु भनेको के हुनु हो भन्दाखेरि स्ट्रेस चाहिँ पर्पसनल टु के हुनु हो भन्दाखेरि स्ट्रेन हुनु हो भनेपछि अब हामी हेर्छौँ भने हुक्स ल हुक्स ल चाहिँ के गर्छ फलो गर्छ लिनियर बिहेभियर चाहिँ सुरु गर्छ बी भनेको इलास्टिक लिमिट द पोइन्ट अप टु विच इलास्टिक प्रोपर्टी रिमेन्स भनेपछि लोड लगाउँदै हामी बिमा पुग्यौँ बिमा पुगेर लोड छोड्यौँ भने पनि त्यो फेरि कहाँ हुन्छ ओरिजिनल सेपमा चाहिँ त्यो के हुन्छ आइपुग्छ कुनै स्टिल छ स्टिलमा हामीले चाहिँ लोड लगायौँ लोड लगाउँदाखेरि त्यो बी पोइन्टसम्म हामीले लोड लगायौँ र त्यो लोड लगायौँ लगाएको लोड चाहिँ छोडिसकेपछि के हुन्छ भएको डिफर्मेसन भनेपछि के हुन्छ त्यो चाहिँ ओरिजिनल स्टेट चाहिँ आइपुग्छ यसलाई भन्छौँ हामीले इलास्टिक लिमिट अब सिएन्ड सी ड्यास भनेको अप्पर एन्ड लोर इन्ट पोइन्ट है लोवर एन्ड अप्पर इन्ट पोइन्ट छ द पोइन्ट एट विथ डिफर्मेसन इंक्रीज ऱ्यापिडली विदआउट सिग्निफिकेन्ट इंक्रीज इन स्ट्रेस स्ट्रेस नबढाउँदा पनि डिफर्मेसन चाहिँ हाई रेटमा चाहिँ के हुन्छ बढ्छ सी सिएन सिडिएस छ नि जी हामीले चाहिँ स्ट्रेसलाई बढाएनौँ है स्ट्रेस नबढाउँदा पनि त्यो के हुन्छ है डिफर्मेसन चाहिँ के हुन्छ भने हाइली इन्क्रिज हुन्छ सिडी भनेको इल्डिङ सिडी भनेको के हो इल्डिङ छ डी भनेको चाहिँ स्ट्रेन हार्डनिङ डी भनेको स्ट्रोन हार्डेनिङ हो स्ट्रोन हार्डेनिङ भनेको चाहिँ फेरि त्यसले स्ट्रेन्थ लिन चाहिँ सुरु गर्छ हजुरको यो जुन सी र डी छन् इल्डिङ इल्डिङमा चाहिँ हजुरले लोड हजुरले लोड इन्क्रिज नगर्दा पनि सिडीमा चाहिँ के हुन्छ डिफर्मेसन हुन्छ लोड हजुरले लगाउ इन्क्रिज गर्नु भएन लगाएको लोड छँदैछ त्यो लोडमा हजुरले इन्क्रिज नगर्दा पनि त्यसमा बिस्तारै के आउँछ डिफर्मेसन त्यहाँ के हुन्छ बढ्छ डिफर्मेसन चाहिँ तर चाहिँ अब जहाँ चाहिँ यसले के हुन्छ यसले स्ट्रेन्थ चाहिँ आफ्नो लुज गरिसकेका हुन्छ सिडी पोर्सनमा पुग्दाखेरि स्टिलले चाहिँ आफ्नो स्ट्रेन्थ लुज गरिसकेको हुन्छ फेरि जब त्यो डी पोइन्टमा आइपुग्छ त्यसलाई आफ्नो स्टेन्ड हार्डेनिङ स्टेन्ड हार्डेनिङ पोइन्ट पछि फेरि के हुन्छ त्यसले फेरि स्ट्रेन्थ चाहिँ के गर्न थाल्छ रिगेन गर्न थाल्छ सिडीमा चाहिँ त्यसले स्ट्रेन्थ चाहिँ छुटिसकेका हुन्छ हार मानिसकेका हुन्छ तर डी भन्ने पोइन्टमा आइसकेपछि पछि के हुन्छ त्यसले फेरि स्ट्रेन्थ चाहिँ के गर्न थाल्छ था? लिन थाल्छ था। रिगेन द स्ट्रेन्थ भनेको चाहिँ द पोइन्ट एट टु विच द मेटेरियल रिगेन्स इट स्ट्रेन्थ त्यसले फेरि के गर्न थाल्छ स्ट्रेन्थ चाहिँ लिन थाल्छ अब हामी आउँछौँ भनेपछि इमा इमा भनेको अल्टिमेट स्ट्रेस है यसले भनेको यो माइल्ड स्ट्रेस अब योभन्दा बढी स्ट्रेस त्यसले के गर्न सक्दैन लिन सक्दैन भनेपछि इ भन्ने पोइन्ट हुनुको के हो अल्टिमेट स्ट्रेस त्यसले सबैभन्दा धेरै लिने स्ट्रेस भनेको के हो अल्टिमेट स्ट्रेस हो त्यो भन्दा बढी स्ट्रेस दियो भने के हुन्छ त्यसमा फेलियर हुन्छ द म्याक्सिमम् स्ट्रेस विज द मटेरियल क्यान रेसिस्ट मटेरियलले रेजिस्ट गर्न सक्ने म्याक्सिमम् स्ट्रेस भनेको के हो अल्टिमेट स्ट्रेस हो अर्को भनेको यो अफ छ लास्टको पोइन्ट जुनलाई हामीले फेलियर पनि भन्न स सक्छौँ अथवा रफ तर पनि भन्न सक्छौँ भनेको त्यहाँ चाहिँ के हुन्छ नेकिङ नेकिङ डेभलप भएर त्यो के हुन्छ त्यो चाहिँ कोल्याप्स हुन्छ भने नेकिङ भनेको कस्तो थाहा छैन यस्तो आएर यस्तो आयो आए आएर यस्तो छ भने नि ओ यस्तो कि ओ यसलाई नेकिङ हुन्छ यसलाई नेकिङ यहाँबाट के हुन्छ अनि ब्रेक हुन्छ यो पोइन्टबाट चाहिँ के हुन्छ त्यही ब्रेक हुन्छ है यही नै हो स्ट्रेस स्ट्रेन करको बारेमा खासै धेरै लेख्नु पर्दैन चार मार्क्सको छ मार्क्सको आउने हो अर्को भनेको एलायोबल स्ट्रेस है एलायोबल स्ट्रेसलाई हामीले वर्किङ स्ट्रेस पनि भन्ने गर्छौँ अथवा चाहिँ पर्मिसिबल स्ट्रेस पनि भन्ने गर्छौँ है अब एलायबल स्ट्रेस रिफर्स टु द स्ट्रेस डेभलप अर सेटअप इन द मेम्बर विदाउट कजिङ ड्यामेज इन इट अथवा टु इट भनेको ड्यामेज नभइकन त्यहाँ आउने स्ट्रेस भनेको के हो एलायोबल स्ट्रेस हामीले डिजाइन गर्दै गर्दाखेरि हैन हामीले डिजाइन हामीले कुनै पनि स्ट्रक्चर डिजाइन गर्छौ भने त्यहाँ अलाउ हुने स्प्रेस स्ट्रेस कति छ हैन त्यहीमा योभन्दा बढी त स्ट्रेस त्यसमा आउनु भएन अलावेल स्ट्रेस भनेको त्यतिसम्मको स्ट्रेस चाहिँ त्यसले चाहिँ कुनै पनि स्टिलले चाहिँ थाम्न सक्छ त्यो भनेको एलावेल स्ट्रेस थाम्न सक्ने स्ट्रेसमा त त्यसमा चाहिँ केही पनि ड्यामेज हुने भएन त्यो भनेको के हो अलावेल स्ट्रेस भनेको त्यो कुनै पनि मेम्बरले त्यहीँ आफूले लिन सक्ने स्ट्रेस भनेको के हो एलावल स्ट्रेस एउटा स्टिल छ गरे त्यसले त्यसको अलावेल स्ट्रेस चाहिँ कति छ गरे पाँच एमपिए छ अरे छ गरे भनेपछि त्यसले म्याक्सिमम् लिन सक्ने स्ट्रेस भनेको कति हो पाँच एमपिए भनेपछि त्यहाँ चाहिँ ड्यामेज नभइकन स्ट्रक्चर चाहिँ कोलाप्स नभइकन त्यसले लिन सक्ने स्ट्रेस भनेको कति हो पाँच एमपिए तर त्योभन्दा बढी स्ट्रेस दियो भने के हुन्छ त्यो स्ट्रक्चर चाहिँ के हुन्छ कोलाप्स हुन्छ अथवा इट इज गिभन बाई द डिभाइडिङ इल स्ट्रेस बाई फ्याक्टर अफ सेफ्टी अलाबल स्ट्रेस कसरी नि निकालिन्छ भन्दाखेरि इल स्ट्रेसलाई फ्याक्टर अफ सेफ्टीले डिभाइड गर्ने हो भने त्यहाँबाट मेरो के आउँछ अलावल स्ट्रेस आउँछ यो चाहिँ हाम्रो के को लागि डक्टरको लागि डाइरेक्ट स्टिलको लागि तर कङ्क्रिटको लागि के हो कङ्क्रिटको लागि अलाइबल स्ट्रेस निकाल्ने फर्मुला भनेको अल्टिमेट स्ट्रेस अल्टिमेट स्ट्रेस डिवाइड बाई फ्याक्टर अफ सेफ्टी गऱ्यो भने कङ्क्रिटको लागि अलाइबल स्ट्रेस आउँछ स्टिलको लागि निकाल्ने भने इल स्ट्रेस डिवाइड बाई फ्याक्टर अफ सेफ्टी गर्नुपर्ने हुन्छ कुरो बुझ्नुभयो अब अर्को इक्जाममा सोधिरहने प्रश्न भनेको दुईपल्ट सोधेको छ मेकानिकल प्रोपर्टिज अफ स्ट्रक्चरल स्टील स्ट्रक्चरल स्टिलको मेकानिकल प्रोपर्टी के हो भनेर भनेको छ यो यो चाहिँ यु, हाम्रो के को आधारमा निकालिन्छ भन्दाखेरि स्ट्रेस अथवा फोर्सको आधारमा निकालिन्छ इल्ड स्ट्रेस जुन चाहिँ यसको कति हुन्छ गरे स्टिलको यति हुन्छ गरे अल्टिमेट टेन्साइल स्ट्रेस कति हुन्छ गरे वान पोइन्ट टू टाइम्स अफ यफवाई भनेको वान पोइन्ट टू टाइम्स अफ इल्ड स्ट्रेस भनेको के हो अल्टिमेट टेन्साइल स्ट्रेन्थ हो यसै गरी मोडुलस अफ इलास्टिसिटी ई भनेको जुन हाम्रो स्टिलको चाहिँ मोडुलस अफ इलेक्ट्रिसिटी इको भेल्यु कति हुन्छ टू इन्टु टेनको पावर फाइभ एमबे हुन्छ पर्सेन्टेज इलोङ्गेसन कति जति इलङ्गेसन हुन्छ लो कार्बन स्टिलमा चाहिँ कति पर्सेन्ट इलोङ्गेसन हुन्छ भन्दाखेरि ट्वेन्टी पर्सेन्टेज त्यसमा के हुन्छ इलङ्गेसन हुन्छ अर्को भनेको सियर मोडुलस जी भन्छौँ सियर मोडुलस कति हुन्छ गरे स्टिलको भन्दा जिरो पोइन्ट फोर टाइम्स अफ यङ मोडुलस अफ इलास्टिसिटी यो चाहिँ के हो मेकानिकल प्रोपर्टिज अफ स्ट्रक्चरल स्टिल हो है मेकानिकल प्रोपर्टिज भन्यो भने हजुरले यही लेख्नुपर्ने हुन्छ अब जाउँ हो दुईवटा पोइन्ट लेख्छु भनेर लाइन छोडेको थिएँ पछि चार जिपिटीबाट अथवा कुनै गुगलबाट सर्च गर्नु पर्ला भनेर लेखेको थिएँ सर्च गर्ने बिर्सिएपछि फेरि यो यो हजुरले आफैले लेख्नु होला है वाट आर द एडभान्टेज अफ कोड एन्ड स्पेसिफिकेसन टु द इन्जिनियर इन्जिनियरको लागि कोड र स्पेसिफिकेसनको आवश्यकता के हो त भन्दाखेरि चाहिँ सुरुमा चाहिँ के हो त्यसले चाहिँ सेफ इकोनोमिकल डिजाइन गर्नको लागि के गर्छ कोडले चाहिँ हेल्प गर्छ एउटा भयो अब अर्को एउटा यो चाहिँ मैले आफैले लेखेको थिएँ अर्को टु नम्बरको चाहिँ म खोज्नु पर्ला सोसियल नेटतिर ठ्याक्कै बिर्सेको छ ल अब चाहिँ अर्को चाहिँ राइट ब्रिफली प्रोपर्टिज अफ स्ट्रक्चरल स्टिल स्ट्रक्चरल स्टिलको चाहिँ प्रोपर्टिजको बारेमा लेख्नु भन्यो भने चाहिँ हजुरले चाहिँ फिजिकल प्रोपर्टिज र मेकानिकल प्रोपर्टिजको बारेमा लेख्नु लेख्नुपर्ने हुन्छ फिजिकल को लागि भनेको डेन्सिटी र कोपिसेन्ट अफ थर्मल एक्सपेन्सन छ डेन्सिटी हेर्छु भने स्टिलको लागि यति हुन्छ कोपिसेन्ट अफ थर्मल एक्सपेन्सन भनेको यति हुन्छ अब मेकानिकल को लागि त अघि मैले कुरा गरिसकेको छु मेकानिकल प्रोपर्टिजको लागि जुन हाम्रो इल स्ट्रेस छ अल्टिमेट टेन्सियल स्ट्रेंथ छ मोडुलस अफ इलास्टिसिटी छ पर्सेन्टेज इलोङ्गेसन छ अर्को चाहिँ सियरि मोडुलस छ त्यो चाहिँ हाम्रो के भयो मेकानिकल प्रोपर्टिज भयो यो भनेको के हो फिजिकल प्रोपर्टिज यति गरिसकेपछि युनिट 1 वानबाट सोधिने थ्योरी भनेको यति नै हो युनिट 2 को थ्योरी लिएर हामी उपस्थित हुनेछौँ त्यति जेलसम्मलाई गुड बाई टेक केयर